सद्विघटन विरुद्ध प्रचण्ड महातप समूह को विशाल प्रदर्शन बालुवाटार घेराउ प्रदर्शन शुरू नहुँदै जाम सड़क सड़क में सैनिक परिचालन प्रचण्ड माधव समूह ने काठमाडौं में शक्ति प्रदर्शन गर्न 2 लाख मानिस ल्याएको दावी प्रचण्ड माधव समूह ने खोजे अंतरराष्ट्रीय समर्थन निर्वाचन आयोग पुगेर प्रधानमन्त्रीले भने मैले सूर्य बाहेक अरूबाट चुनाव लडेको छैन धाँधलीबाट जित्ने ग्यारेन्टी नभएसम्म कुनै तानाशाहले चुनाव गराउँदैन वैशाख 17 गते 40 जिल्लामा र 27 गते 37 जिल्लामा चुनाव गर्ने मन्त्री परिषदको निर्णय दर्शकबिन नमस्कार स्वागत छ तपाईलाई रैपिड खबरमा यदि हजुरले अहिलेसम्म हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने तुरुन्तै सब्स्क्राइब गरी नजिकै रहेको बेल आइकन क्लिक गरी हामीसँग जोडिनु होला दर्शकबिन फेरि पनि तपाईहरु माझ विशेष खबरका साथ उपस्थित भइसकेका छौं यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो साथ दिनु होला सांसद विघटनको विरोधमा आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले आज काठमाडौँमा विरोध सभा प्रदर्शन गर्दैछ भिरकुटी मण्डपमा हुने विरोध सभालाई अध्यक्ष प्रचण्ड सहितका शीर्ष नेताहरूले सम्बोधन गरेका छन् विरोध सभा अघि पुलचोक माइतीघर मण्डला केशर महल त्रिपुरेश्वर बाट जुलुस निस्किनेछन् ती जुलुसको शीर्ष नेताहरूले नेतृत्व गरेका छन् मुख्य र्याली भने सुन्धाराबाट सुरु भएको छ भिरकुटी मण्डपमा पुगेर सभामा परिणत हुने जुलुसको नेतृत्व गर्न प्रचण्ड माधवले गर्नेछन् विरोध सभामा सहभागी गराउन विभिन्न जिल्लाबाट कार्यकर्ताहरूलाई काठमाडौँमा ओसारिएको छ विरोध सभामा 2 लाख कार्यकर्तालाई उतार्ने दावी सो समूहले गरेको छ सांसद विघटन विरुद्ध तेस्रो चरणको आन्दोलन गरिएको यो समूहले आजको जनप्रदर्शन निर्णय हुने दावी समेत गरेको छ शक्ति प्रदर्शनको पूर्व सन्ध्यामा स्वयंसेवकहरूले काठमाडौँमा मार्च पास्ट गरेका थिए प्रचण्ड माधव समूहले काठमाडौँमा शक्ति प्रदर्शनसहित विरोध सभा गर्ने भएपछि उपत्यकाको ट्राफिक व्यवस्थापन प्रभावित भएको छ यातायात अवगमनलाई व्यवस्थित गर्ने प्रयासमा बिहानैदेखि डाइभर्सन सुरु गरिएको छ ठूला गाडीहरूलाई चक्रपथभित्र प्रवेश गर्न पूर्ण रूपमा रोक लगाइएको छ ठूला गाडीहरूलाई चक्रपथ वरिपरि नै रोकिएको छ कालीमाटी थापाथली लैनचौर रत्नपार्क पुतली सडक क्षेत्रतिर आउने साना गाडीहरूलाई पनि डाइभर्सन गरिएको छ वैकल्पिक सडकमा पनि सवारी साधनहरूको जाम सुरु भएको छ सांसद भङ्गबारे जनताको मनोविज्ञान कस्तो पाउनुभयो भन्ने प्रश्नमा उनको जवाब छ राष्ट्रपति र प्रधानमन्त्रीले चालेको कदम मात्रै नभएर संविधानलाई नै धरापमा पार्ने गणतन्त्र संघीयता समावेशिता गुम्ने र देश प्रतिगमनतिर जान सक्ने खतरा छ भन्ने जनताको बुझाइ पाए प्रधानमन्त्री ओलीको कदम बाहिर देखिए भन्दा गम्भीर रहेको पूर्व प्रधानमन्त्री डाक्टर भट्टराईको विश्लेषण छ व्यक्तिगत रूपमा उनले ओलीलाई केशरजङ राईमाझी प्रवृत्तिसँग तुलना गरे उनी भन्छन् धार्मिक लगायतका कतिपय विषयमा त ओलीजीको जस्तो राईमाझीले पनि गरेका थिएनन् नेपाली काङ्ग्रेस नेकपा प्रचण्ड माधव पक्ष जसपा नागरिक समाज बौद्धिक जमात र आम नागरिकले गरेको संयुक्त आन्दोलन ओलीको असंवैधानिक कदम सच्याउनु पर्ने उनको धारणा छ त्यसै गरी प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले 5 पुसमा गरेको प्रतिनिधि सभा विघटनलाई जनता समाजवादी पार्टी जसपाले सांसदीय लोकतन्त्र र संवैधानिक व्यवस्थामाथिको प्रहार भन्दै आन्दोलनमा जाने निर्णय गर्यो त्यसपछि जसपाका शीर्ष नेताहरूले देशका विभिन्न भागमा पुगेर सांसद पुनर्स्थापनाको माग गरे रोल्पादेखि सङ्खुवा सभासम्मको विरोध सभालाई सम्बोधन गरेर फर्केका जसपाका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई राष्ट्रपति र प्रधानमन्त्रीको कदमबारे काठमाडौँभन्दा मफसल अझै स्पष्ट भएको बताउँछन् त्यसै गरी प्रतिनिधि सभा विघटन गरेर घोषणा गरेको मध्यावधि निर्वाचनको तयारीबारे जानकारी लिन भन्दै प्रधानमन्त्री केपी शर्मा ओली मङ्गलबार बहादुर भवन पुगे त्यहाँ निर्वाचन आयोगका पदाधिकारीले अहिलेसम्म भएको तयारीबारे ब्रिफिङ मात्र गरेनन् बजेट र बन्दोबस्तीका सामान लगायतको आवश्यकताबारे पनि जानकारी गराए प्रधानमन्त्रीका प्रेस सल्लाहकार सूर्य थापाका अनुसार प्रधानमन्त्रीले निर्वाचन तयारीको काम निरन्तर अगाडि बढाउन आग्रह गरेका छन् प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले अन्तर्राष्ट्रिय समर्थन खोजेको छ चीन भारत अमेरिका र युरोपेली युनियन लगायत लोकतन्त्र पक्षधरको समर्थन खोजिएको शीर्ष नेताहरूले बताए
5 पुसमा प्रतिनिधि सभा विघटन भएपछि विभाजित नेकपाको प्रचण्ड माधव समूह सडक आन्दोलनमा छ र भोलि काठमाडौँ आम सभा गर्दैछ। त्यसको अघिल्लो दिन अन्तर्राष्ट्रिय सञ्चार माध्यममा आबद्ध सञ्चार कर्मीहरूसँग कुरा गर्दै अध्यक्ष दृय पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले सांसद विघटन संविधान संघीय लोकतान्त्रिक गणतन्त्र र शक्ति प्रक्रियामाथिकै प्रहार भएको बताएका छन्। नेपालमा लोकतन्त्रको हत्या भइरहेको भन्दै प्रचण्डले अघि भने नेपालमा लोकतन्त्रको हत्या भइरहेको छ, लोकतन्त्रको पक्षमा हुने सबैको समर्थन हामीलाई चाहियो भनेर औपचारिक अपील गरेका छौँ, अलग अलग भेटेर कुरा गरेका छौँ, अन्तर्राष्ट्रिय समुदायसँग छिटै संयुक्त छलफल समेत हुन सक्ने उनले सुनाए। प्रतिनिधि सभा विघटन विरुद्ध आन्दोलनरत नेकपा प्रचण्ड माधव समूहले काठमाडौँमा विशाल प्रदर्शन गरेको छ। भ्रीकुटी मण्डपमा आमसभा सुरु हुनु अघि अहिले सहरका विभिन्न स्थानबाट जुलुस निस्किएको छ, जसमा देशभरबाट आएका नेता कार्यकर्ता तथा समर्थनको उल्लेख्य सहभागिता छ। पुस 5 संसद विघटन भएपछि विभाजित नेकपाको प्रचण्ड माधव समूहले यसअघि पुस 14 र माघ 9 प्रदर्शन गरेको थियो।